वंशं कुरुर्वंशदः वंशं कुरुर्वंशः दावाग्निर्निर्हतं संरोहयित्वा भवभावनो हरि निवेशयित्वा निजराज्यैश्वरो युधिष्ठिरं प्रीतमना बभूव। हावा चल्दा एक आपसमा रगडिएर उत्पन्न भएको आगोमा जलेर जसरी बाँसको सारा जङ्गल विनाश हुन्छ, भस्म हुन्छ, खरानी हुन्छ, त्यसै गरी आपसी गृहकलहले कौरव र पाण्डवहरूको वंश पनि विनाश हुन लागेको थियो, विनाश हुन आँटेको थियो। तर सृष्टि रचना गर्ने भगवान श्री कृष्णचन्द्रले उत्तराको गर्भ रक्षा गरेर दुवै वंशको बीज परीक्षितलाई बचाउनु भयो। युधिष्ठिरको भगवत आश्रयको फल स्वरूप समुद्र पर्यन्त पृथ्वीमाथि शासन गर्न लाग्नुभयो भने यता युधिष्ठिरको राज्यमा यथेष्ट वर्षा हुने, गाईहरूले यथेष्ट दुध आदि दिने, अन्नपात राम्रो उब्जाउ हुने, प्राणीहरूमा रोग व्याधि भए क्लोस आदि केही नहुने, यस्तो हिसाबले युधिष्ठिरले राज्य गर्न लाग्नुभयो। जब राज्य गर्ने शासक गतिला हुन्छन् तब राज्यमा सबै प्रकारका ऐश्वर्यहरू स्वत प्राप्त हुन लाग्छन्। जब राज्य गर्ने शासकहरू अगतिला हुन्छन्, जब राज्य गर्ने व्यक्तिहरू ठिक हुँदैनन्, तब राज्यमा अनिकाल अतिवृष्टि, अल्पवृष्टि, अनेक प्रकारका रोग व्याधि महामारीहरू जब अधर्मले राज गर्दै जान्छ, त्यति ज्यादा यी समस्याहरू बढ्न लाग्छ। र जति राज्य गर्ने व्यक्तिहरू ठिक रहन्छन्, त्यति राज्यमा ऐश्वर्य आदिको वृद्धि हुन्छ। युद्ध पछाडि पनि पाण्डवहरूको शोक मेटाउन भगवान श्रीकृष्ण हस्तिनापुरमै रहनुभएको थियो। अब भगवान युधिष्ठिर आदिसँग बिदा मागेर द्वारकातर्फ लाग्नुहुन्छ। द्वारकामा भगवानको भव्य स्वागत हुन्छ। अपि पलद्धर्मराजः पितृवद् रञ्जयन् प्रजा निष्पृह सर्वकामेभ्य कृष्णपादाब्ज सेवया। भगवान श्री कृष्णको श्रीचरणको नित्य स्मरण र चिन्तनले युधिष्ठिरका मनबाट समस्त भोगहरू अनि विषयहरू, इन्द्रियका विषयहरू, भोगहरू, भोग वासना आदिबाट हृदय मन निष्पृह भइसकेको थियो। प्रजालाई पितृवत् रञ्जयन् प्रजा, पितृले समान, पिताले समान प्रजाहरूलाई युधिष्ठिरले माया गर्नुहुन्थ्यो, प्रेम सद्भाव गर्नुहुन्थ्यो अनि मनमा हर्ष बढाउँदै, त्यस्ता युधिष्ठिरको मनमा हर्ष बढाउँदै उत्तराले पुत्र जन्माइन्। नाम कर्म आदि संस्कार गर्दा बालकका बारेमा भविष्यवाणी गर्दै ब्राह्मणहरूले बालकको भविष्यवाणी गर्छन्। हे युधिष्ठिर, भगवान श्री कृष्णचन्द्रद्वारा रक्षा गरिएका यी बालकलाई विष्णुराट भनिन्छ। नामकरणको नाम परीक्षितको विष्णुराट हो, तर जन्म लिएका दिनबाट नै गर्भैमा भगवान श्रीकृष्णको दर्शन भएको थियो परीक्षितलाई। त्यसकारण जन्मका दिनबाट नै सबैको परीक्षण गर्थे, सबैलाई हेर्थे, यिनलाई हेर्थे, यो पनि होइन भन्थे, अन्त आँखा घुमाउँथे, त्यसलाई हेर्थे, त्यो पनि होइन, यसलाई हेर्थे, यो पनि होइन, सबैको परीक्षा गर्ने कारण कि मलाई गर्भमै दर्शन दिने त्यो सुन्दर पुरुष को हो, जसका कृपाले म जीवित छु, जसको त्यो सौन्दर्य मैले भुल्न सकेको छुइनँ, त्यस्ता सुन्दर भगवान, त्यस्ता सुन्दर भगवान श्रीकृष्णचन्द्रको दर्शन हेतु लालयित भएर सम्पूर्ण व्यक्तिहरूको परीक्षण गरेका कारण
सबै आफूलाई त्यो जन्म लिनासाथदेखिबाट आफूलाई हेर्न आउने सबैमा श्रीकृष्ण स्वरूपको खोजी गरेका कारण यिनको नाम परीक्षित भयो। र ब्राह्मणहरूले भन्छन् भविष्यमा यी परीक्षित नामले नै प्रख्यात हुनेछन्। यी बालकले प्रजापालनमा मनुपुत्र इच्छको समान, सत्यवादीमा भगवान श्री रामचन्द्र समान, दाताहरूमा दानीहरूमा श्री बलि समान, महाराज बलि समान, शरणागतको रक्षा गर्नेमा उसिनर पुत्र शिवी समान, यज्ञकर्तामा दुष्यन्त पुत्र भरत समान र भएर यिनले आफ्नो वंशको यश बढाउनेछन्। धनुर्धारीहरूमा आफ्नै पितामह हजुरबुवा अर्जुन समान भएर यिनले वंशको यश बढाउनेछन्। पृथ्वी र धर्मको रक्षा गर्न मर्यादा विरोधी कलीको दमन गर्नेछन्, कलीलाई प्रताडित गर्नेछन्। र कलीको प्रभावले गर्दा नै भविष्यमा ऋषिको अपराध गरेका कारण यिनलाई तक्षक नागले डस्ने श्राप पर्नेछ, श्राप मिल्नेछ। त्यस पछाडि सबैतिरको आसक्ति त्यागेर यिनी भागवतको ज्ञान श्रवण गर्नका लागि भनेर गङ्गाको किनारमा गएर अनसन व्रत बस्नेछन्। कुनै ऋषिले यिनलाई यस्तो ज्ञान प्रदान गर्नेछन् जुन ज्ञानको आश्रय ग्रहण गरेर यिनले यो भागवत ज्ञानको आश्रय ग्रहण गरेर यिनले अभय पद मोक्ष प्राप्त गर्नेछन्। बालकहरूका बारेमा यस्तो भविष्यवाणी गरेर ब्राह्मणहरू युधिष्ठिरसँग विदा भए। र महाभारतका युद्धमा एक समयको कुरा हो, महाभारतका युद्धमा मारिएका मुक्ति तथा राज्यको हितका लागि ती महाभारतका युद्धमा मरेका सबैको मुक्ति पनि होस् भनेर अनि राज्यको हित पनि होस् भनेर राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने विचार गरेका थिए। तर यज्ञ गर्न चाहिने धनको कमी भएका कारण बडो चिन्तित थिए। के गर्ने, कसो गर्ने, कसरी यज्ञ गर्ने भनेर चिन्तित भएका बेलामा भगवान श्रीकृष्णचन्द्रले उपाय दिनुहुन्छ। युधिष्ठिरको चित्तवृत्ति देखेर, चिन्ता देखेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई पूर्वकालमा उत्तर भागमा मरुत नाम गरेका राजाले, उत्तर हिमालयमा मरुत नाम गरेका राजाले एउटा यज्ञ गरेका थिए। यज्ञमा उनले ब्राह्मण, याचक र गरिबहरूलाई यति धन दिए कि त्यो धन बोक्न नसकेर सुनका भाँडाकुँडा त्यहीँ छोडेर हिँडेका छन्। भूमिमा अलपत्र छाडिएको धन राज्यको नै हुन्छ। यसकारण त्यही धन ल्याएर राज्य हितका लागि अश्वमेध यज्ञ गर्नुहोस्। भगवान श्रीकृष्णको सल्लाह अनुसार युधिष्ठिरले आफ्ना भाइहरूलाई पठाएर त्यो धन जम्मा गरे। धन ल्याएर अश्वमेध यज्ञ सम्पन्न गरियो। कि कसरी यज्ञमा दान दिइन्थ्यो। यज्ञमा ब्राह्मणहरूलाई, यज्ञमा याचकहरूलाई, गरिबहरूलाई दिएका दान पनि बोक्नै नसक्ने काठको पलङ र टेबल कुर्सी होइन, सुनका भाँडाकुँडा। अनि त्यो सुनका भाँडाकुँडा बोक्न नसकेर त्यहीँ फाल्दै हिँडे। कत्रा दान दिन्थे यज्ञमा। आजकल यज्ञ हुन्छन् 100 रुपियाँ दुनामा राखेर गाई दान हुन्छन्। 1 रुपियाँको पैसोलाई यहाँ सुनमा यसरी घोटेर सुन दान हुन्छन्। अनि यज्ञबाट वाञ्छित फल किन प्राप्त भन भनेर पाखुरा पनि सुर्किन्छन्। गाई दान गरे पो गौदानको फल आउँछ त, दुनो दान गरेपछि दुनो दानको फल आउँछ। सुन दान गरे पो सुनदानको फल आउँछ त। सुनलाई चाहिँ सुनमा यसरी घोटेर त्यो पैसा दान गरे पछाडि, दानमा धोका दिए पछाडि फलमा पनि धोका हुन्छ। जसरी सुनमा छुवाको सुन दान गरियो, त्यसै गरी फलमा छोको विफल प्राप्त हुन्छ। सफल प्राप्त गर्नका लागि त दान पनि सद्दान हुनु पर्यो नि। दान दिने बेला धोका दिने, काहीँ अझ के भन्छन् भन्दा त्यो दुनालाई यसरी ढकेल्नुहोस् त, उठाएर उताबाट राख्दैन। कहाँ उठाएर राख्नु भयो, यसरी ढकेल्नुहोस्। गाई पनि उचालेर उता राख्न सकिन्छ भन्छन् अझ उल्टो। गाई भए पो उचालेर उता राख्न सकिन्न।
दोनों दान गरेर, दोनों गाई दान गर्नुपर्ने, दोनों दान गरेर चाहिँ हुन्छ काहीँ। यहाँ यज्ञ यसरी हुन्छन् कि यज्ञमा गरेको दान बिचारा बोक्न नसकेर सुनका भाँडाकुँडा पर्वतमै फाल्दै हिँडेछन्, यस्ता भारी पनि बोकेर हिँड्छन् भनेर। अनि वाञ्छित फल पनि प्राप्त हुन्थ्यो। जो फलको इच्छा राखेर कर्म गरिन्थ्यो त्यो फल तत्क्षण प्राप्त हुन्थ्यो। अब अहिले कर्म यसरी गराउँछौँ, कर्म हामीले गराउने कर्म करिब करिब सबैलाई धोका, आफैलाई धोका, गर्ने गराउने दुवैले एकअर्कालाई धोका दिइरहेछन्। अनि दुइटै मिलेर बिचारा देवताहरूलाई धोका दिइरहेछन्। देवताहरू पनि के ठिकै छ, हिसाब किताब मिलान गर्दैछन्, वाञ्छित फल प्राप्त हुँदैन। किनभने कर्ममा सही ढङ्गले नगरे पछाडि सही ढङ्गले फल पनि प्राप्त हुँदैन। यो त एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, नियमै हो नि। र ती ब्राह्मणहरूले, याचकहरूले, ती गरिबहरूले जो फालेका भाँडाकुँडा जम्मा गरेर ती मरुत राजाको यज्ञमा प्राप्त गरेको दान बोक्न नसकेर भैँमा फालेर छोडेर हिँडेका भाँडाकुँडा जम्मा गरेर ल्याएर त्यही धनबाट युधिष्ठिरले अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो। यता धृतराष्ट्रलाई पाण्डवहरूको भाग दिनुपर्छ भनेर सम्झाउन खोज्दाखेरि दुर्योधनले चाहिँ दुर्वचन प्रयोग गरेका कारण, तीखा वचन प्रयोग गरेर विदुरको अपमान गरेको र विदुरको यसरी अपमान हुँदाखेरि पनि धृतराष्ट्र आदिले त्यो दुर्योधनलाई नरोकेका कारण विदुरको मन राजपाठबाट विरक्तियो र तीर्थ यात्रामा विदुर निक्लनुभयो। यात्राको क्रममा महर्षि मैत्रेयसँग आत्मा ज्ञान तत्त्व आदि प्राप्त, आत्मा तत्त्व सम्बन्धी ज्ञान आदि प्राप्त गर्नुभयो। महाभारतको युद्ध सकिए पछाडि पुनः हस्तिनापुर फर्केर आउनुभयो। हस्तिनापुरमा पाण्डवहरूले आफ्ना काका विदुरलाई देखेर स्वागत सत्कार गरे। तीर्थयात्राका क्रममा कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो, सत्सङ्ग भयो, कस्ता सन्तहरूसँग भेट भयो। सायद हजुर द्वारका पनि जानुभयो होला, भगवान् श्रीकृष्ण त कुशलै हुनुहुन्छ नि आदि सब वार्तालाप भयो। युधिष्ठिरका प्रश्नहरू सुनेर विदुरले सारा भलिभाति सबै थोक बताउनु भयो, तर यदुवंशको विनाश भएको प्रसङ्ग त्यहाँ खबर सुनाउनु भएन। अनि अब धृतराष्ट्रको कल्याण गर्नु पर्यो। धृतराष्ट्रको कल्याण गर्ने उद्देश्यले केही दिन हस्तिनापुरमै बस्नुभयो भगवान्। र एकान्तमा एक दिन धृतराष्ट्रसँग भेटेर, महाराज हेर्नु, धृतराष्ट्र भगवत गीता रूपी जो अमृत छ त्यसको प्रथम श्लोक धृतराष्ट्रको नामबाट सुरु हुन्छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता योत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रको नामबाट गीता सुरु हुन्छ, अर्थात् धृतराष्ट्रको पहिलो श्रोता अर्जुन, दोस्रो श्रोता धृतराष्ट्र। अब त्यस्तो धृतराष्ट्रलाई जबसम्म पात्रता हुँदैन तबसम्म जति खन्याए पनि भैमै पोखिन्छ भन्ने एउटा नमुना हो यो धृतराष्ट्र। वैराग्य आदि केही पनि छैन। र विदुरले एकान्तमा धृतराष्ट्रसँग भन्नुहुन्छ, महाराज हामी सबैको शिरमा काल घुमिराखेको छ, काललाई कसैले रोक्न सक्दैन, काललाई कसैले जित्न सक्दैन। हजुरका आफन्त सबै मारिए, छोरा आदि सबै मरे, छोरा नाति कोही बाँकी छैनन्। उमेरले बुढो भइसक्नुभयो, तर पनि अरूमा आश्रित भएरै बाँचिरहन चाहनुहुन्छ।
अहो मह्यसि मह्यसि अहो मह्यसि जन्तुर्जीविताशा यया भवान् भीमापवर्जितं पिण्डमादत्य गृहपालवत्। तपाईलाई देखेर बडो आश्चर्य लाग्छ दाजु, मानिसलाई बाँच्ने पनि कत्रो ठुलो इच्छा हुँदो रहेछ। हजुरले जसलाई यसअगाडि अनेक प्रकारका कष्ट दिनुभयो, दुःख दिनुभयो, अनेक प्रकारका अन्याय गर्नुभयो, ती पाण्डवहरूलाई लाक्ष्य गृहमा जिउँदै जलाउनेदेखि लिएर अधिकार सिद्ध, अधिकार प्रदत्त प्राप्त त्यो राज्य दिने बेलामा पनि कत्रो भेद गर्नुभयो। आफ्नो छोरालाई यति दिव्य हस्तिनापुरको राज्य दिएर इन्द्रप्रस्थ, जो तिनले इन्द्रप्रस्थ बनाए, नत्र त्यो मरुभूमि तुल्य बन्जर भूमि दिनुभयो राज्यका रूपमा। जसलाई हस्तिनापुर बनाए त्यही हस्तिनापुर पनि खोज्नुभयो र जब अधिकार माग्न भनेर आए, युद्ध लडाउनु भयो, यति दुःख दिनुभयो, तिनै पाण्डवले दिएको टुक्रा खाएर बाँच्नु भएको छ। त्यो पनि भीमापवर्जितं पिण्डमादत्य गृहपालवत्। घरमा पालेको कुकुरलाई जसरी त्यो भीम जसले तपाईँका 100 भाइ छोराको छाती फुटाएर मार्यो, जुन हातले तपाईँको छोराको रगत पियो, त्यही हातले दिएको अन्न खाएर बाँच्नु भएको छ। मान्छेलाई बाँच्ने चाह, इच्छा पनि कत्रो ठुलो प्रबल हुँदो रहेछ, आश्चर्य लाग्छ देखेर। संसारको आसक्ति त्यागेर वनमा जाने बेला भएन, भगवानको भजन गर्ने बेला भएन, अझ पनि श्रीनामको शरणमा पर्ने बेला भएन अझ पनि। अब कतै कतै दुर्वचनले पनि काम गर्छ। अब दाइलाई भन्न हुने वचन त पक्कै पनि प्रयोग गरेको होइन, तर कहिलेकाहीँ हितका लागि दुर्वचनहरू पनि प्रयोग गर्नुपर्दो रहेछ। माता पिताले सन्तानको अहित होस् भनेर गाली गर्ने होइन, हितका लागि गाली गर्ने हो। अनि विदुरको यस्ता वचन सुने पछाडि कता कता हृदयको नेत्र खुल्यो। नत्र धृतराष्ट्र त्यो त बाहिरबाट मात्र होइन, भित्रबाट पनि पुरा अन्धो नै थियो। विवेकको दृष्टि, बाहिरी दृष्टि गुमेर कोही अन्धो हुँदैन भक्त भागवतहरू। जब विवेकको दृष्टि गुम्छ नि, त्यो विवेकको दृष्टि गुमेपछि चाहिँ मान्छे पक्का अन्धो भयो, त्यसलाई चाहिँ अन्धै भन्नुपर्छ। यसको विवेकको नेत्र खुल्यो, सर्जरी भयो विवेकको नेत्रको। अब विवेकको नेत्र खोल्न लाग्यो। सबै प्रकारका मोह त्यागेर रात्रिको समयमा जब विवेकको नेत्र खुल्छ, तब केहीले छेक्न सक्दैन भगवत प्राप्ति। रात्रिको समयमा दरबार छाडेर हिँड्यो, गान्धारी पनि पछि लागिन्। पाण्डवहरूलाई थाहै नदिई विदुर, धृतराष्ट्र र गान्धारीलाई लिएर राति नै नमिषारण्यमा पुगे। बिहान नित्यकर्म सकेर युधिष्ठिर दर्शन गर्न ती खोपीमा पुग्छन्। दुवैजना थिएनन्। सञ्जयसँग उनीहरूका बारेमा सोधे। सञ्जय, हे राजन, म त स्वयं ठगिएँ मेरा स्वामीहरूबाट, कहाँ गए मलाई थाहा छैन। त्यति मात्र भनेर बिचारा युधिष्ठिरलाई पनि थाहा छैन कहाँ गए भनेर। सञ्जय दोष दिन्छन् युधिष्ठिरलाई, हो न हो पक्कै पनि मेरा स्वामीहरूलाई यो भीमले, यो युधिष्ठिरले कुनै दुर्वचन प्रयोग गरे र न त मलाई समेत नभनिकन एक वचन यो दरबार छोडेर गए। वृद्ध अवस्थामा आँखा देख्दैनन् मेरा स्वामी धृतराष्ट्र, कहाँ गए? अलाप बिलाप रुन लागे। बिचारा सबै अभियोग जति, दोष जति युधिष्ठिरका टाउकामा पर्यो। युधिष्ठिर पनि बडो शोक गर्न लागे। यस्तो होइन कि ठिकै भयो, आनन्द भयो, अन्धाहरू थिए, गए आनन्दै भयो। अब के अरे बढारेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लगो। भाव, भक्तहरूको भाव त्यस्तो रहँदैन। युधिष्ठिर बडो शोकाकुल भए। राजपाठ सही ढङ्गले सम्हाल्न सक्न छोडे।
तब तुम्बुरु गन्धर्वका साथमा देवर्षि नारद त्यहाँ आएर, हे राजन शोक नगर, म बिना मेरा काका काकी महाराज सम्राट कसरी बाँच्लान्, ती गान्धारी कसरी बाँच्लिन्, यस्तो दुःख मनाउ गर्न छोडिदेऊ। जो स्वयं आफै नै अरूको आश्रयमा छ, स्वयं पराधीन शरीरले अरूको के रक्षा गर्छ, तिमी रक्षक कहाँ हो र? रक्षक नै हो भने मृत्युबाट आफ्नो रक्षा गर न। जब तिमी आफ्नै शरीरको रक्षा गर्न सक्दैनौ भने अरूको रक्षाको बारेमा किन यति चिन्तित हुन्छौ? सबैका रक्षा गर्ने एकमात्र भगवान हुनुहुन्छ। तिम्रा काका काकी हिमालयको दक्षिणतर्फ कुनै स्थानमा बसेर भगवत आराधना गर्दैछन्। आजको 5औं दिनमा धृतराष्ट्रले शरीरबाट तपोग्नि प्रकट गरेर आफ्नो शरीर त्याग गर्नेछन् अनि गान्धारी पनि त्यही तपोअग्निमा सती जानेछिन्। अनि विदुर दाजुको आश्चर्यमय मृत्यु देखेर बडो चकित भएर तीर्थयात्रातिरै लाग्नेछन्। धेरै चिन्ता नगर, यस प्रकार सम्झाएर सम्झाइ बुझाइ गरेर भगवान श्रीकृष्णको श्रीचरणतर्फ मति लगाऊ, भगवान श्रीकृष्णको चिन्तन गर, किनभने सबैको रक्षक उहाँ नै हुनुहुन्छ। मैले मेरा काका काकीको, धृतराष्ट्र र गान्धारीको रक्षा गर्न सकिनँ। यस्तो भाव बिल्कुल पनि नराख, किनभने तिम्रो स्वयं तिमी आफै नै पराधीन छौ, अरूका अधीनमा छौ, कालको अधीनमा तिम्रो शरीर छ, त्यसकारण त तिम्रो शरीर परिवर्तनीय छ। कालको प्रभावले दिन प्रतिदिन तिम्रो स्वयंको शरीर परिवर्तन हुँदैछ। कालका प्रभावले तिम्रा स्वजनहरू दिन प्रतिदिन ग्रसित हुँदैछन्।